यो साइडबाट चाहिँ राम्रो आउँछ कि त्यो उताबाट चाहिँ स्याडो परेर अलि राम्रो नआएको। हेलो, वेलकम ब्याक टु माई च्यानल। अनि आजको कन्टेन्ट चाहिँ खासै केही नै होइन। कन्टेन्ट चाहिँ के हो भने अस्ति चाहिँ मैले त्यो हाइपर भ्यूमा चाहिँ सुट गरेको थिएँ त्यो भिडियोहरू, अनि यो चाहिँ सुपर भ्यूमा चाहिँ गरेको। यो स्टिल गोप्रो टेस्टिङमै छ भनौँ न, त्यही हो। अनि हामी चाहिँ इभिनिङ वाकमा आउँदै गरेको दुईजना। अस्तिकोमा चाहिँ त्यो के नोटिस गरियो भन्दाखेरिमा त्यो भिडियो क्वालिटी चाहिँ अलिकति डार्क आएको थियो कि त्यो वेदरको इफेक्ट पनि हो। त्यो बेलामा अँध्यारो थियो मौसमहरू। आज पनि स्टिल त्यस्तै नै छ, राम्रो छैन। तर यसमा चाहिँ घाम लागेको बेलामा चाहिँ अलि राम्रो क्वालिटी आउँछ भन्ने कुरामा चाहिँ स्योर भइयो। अब यहाँ राम्रो छ घरहरू। त्यो साइडको चाहिँ 4 बेडरुम हाउसेस होला होइन? राम्रो छ, बस्न त एकदमै क्वाइट प्लेसहरू नि ठिक हुन्छ क्या। यो घर चाहिँ रेनोभेसन गर्दो रहेछ। ओके ए के हो यस्तो? ए हलोइन आउनु लाग्यो नि त, अब त्यही हो। के हो यो? खुर्सानी हो? होइन है, खुर्सानी जस्तो देखिरहेको कि। स्टिल यो डार्क नै आउँछ, यो सनको लाइट उताबाट परिरहेको छ, सनलाइट। यो घर पनि कस्तो राम्रो लाग्छ, तर होइन रुख भएको नि राम्रै हो नि त। यो घर यहाँनिर ल क्रस हुनु त, क्रस यो बेलामा यताबाट चाहिँ अलिक उज्यालो आउँछ कि। भिडियो बनाऊँ भिडियो बनाऊँ भने फेरि किन बनाएको भनेर सोध्न सक्छ नि त, टेन्सनको कुरा कि। तर पनि यस्तो देखाउनु पर्यो। अस्ति नै के त झन् त्यो अनि भयो म यताबाट खिच्छु कि त्यो ट्याक्कै उमा छ कि, विन्डोमा छ, देख्यो भने झ्याउ गर्छ। अस्ति नै के त त्यो टिपेको, अनि भित्रबाट कुहिरी आएर गाली गरे होइन, सिसामा ढाउनु गरेको। अनि त्यस्तो हुन्छ, त्यही भएर उ नगरौँ। यो साइडबाट चाहिँ राम्रो आउँछ कि क्यामेरा, त्यो उताबाट चाहिँ स्याडो परेर अलि राम्रो नआएको। मलाई फेरि राइट ह्यान्डबाट आउँदैन चलाउनलाई। सानो पार्क रहेछ, तर यहाँ यो रेसिडेन्ट्सहरूलाई चाहिँ राम्रै हुन्छ बस्नको लागि, खेल्नको लागि, ठिकै हो। त्यहीँबाट निस्किने हामी मिल्छ, नमिले नि त्यही त हो, निस्किहाल्छ नि। कस्तो राम्रो रुख काटेको रहेछ यहाँ, ल है। टेरेस हाउस तिनीहरू। तर नो पार्किङ।
के बच्चा रहेछ खेल्लाको प्लेन गएको हेर्नु देख्दै क्याप्चर गर्छ कि अहिले यो साइडतिर नि ठिकै छ यो चाहिँ फानब्रो गेट निकै राम्रो रेसिडेन्टल एरिया पनि हो यो वी हेभ टु से यतातिर नि एउटा घर बेच्नमा राखेछ भन्थ्यो कि अस्ति नै यतातिर कता हो देखिँदैन होला ओके दुईजनाको सर्ट बल राम्रोसँग लिन पाइयो अघि ट्राफिक लाइटमा चाहिँ बाटो क्रस गरेको करायो एउटा कुहिरेले माय गॉड त्यो पनि यो पनि सेलमा रहेछ होइन यो घर पनि सेलमा यो त ठुलो घर हो यार पुरानो पनि एरिया वाइज ठुलो छ यो भयो यो त धेरै ठुलो घर हो नि हिँड्दैछौँ हामी